हाम्रो नातिलाई त आमा बुवा सबैको माया दिएको जस्तो लाग्छ, उसलाई त बाउकै याद आएको रहेछ, बाउ भने बाउै हो जस्तो भए पनि। हे सानो छँदा खानासँग खाए आँसु मुसी, बाबु तिमी खुसी भए त्यही हो मेरो खुसी, बाबु त्यही हो मेरो खुसी। जन्मिएको रहेछौ आमा कस्तो भाग्य लेखी, म कसरी खुसी हुनु तिमलाई दुखी देखी, आमा तिमलाई दुखी देखी। हे गाउँ समाजले हेप्न थाले भन्दै यस्तै जाबा, तिमी काखमा आएदेखि बेपत्ता छन् बाबा, बाबु बेपत्ता छन् बाबा। मलाई कति माया गर्थे भन्नु मेरा बाले, म जै गोरा थिए कि थिए बाबा काले, आमा थिए बाबा काले। हे घर छोडेर गएदेखि आका छैनन् फर्की, कि त कोहीको बन्धनमा छन् कि त ल्याए अर्की, बाबु कि त ल्याए अर्की। होइन यस्तो सिरियस मुडमा नातिर चाहिँ बुहारीको यस्तो दुःखदायक गीतहरू छ, यसमा पनि अब ठट्टा गर्ने जिस्किने होइन, मोर्ल लागेर कस्तो ठट्टा गर्ने पानी नगाएको हो के। भेटिन्छन् कि बाबा तिमीले नगर न पिर, पत्रिकामा फोटो छापिम गएर सहरतिर, आमा गएर सहरतिर। हे तिम्रा बाबा टाढा भए रङ्गाएर सिउँदो, सायद तिमी नभएको भाउनि थिइन जिउँदो, बाबु हुने थिइन जिउँदो। यसरी पिर गर्नु हुँदैन, हाम्रो पनि त छोरो हो नि, हामीले कति गरेर चित्त बुझाएको छौँ, तिम्रो र बाबुको मुख हेरेर हामी बाँचिराखेका छौँ। चिन्ता नगर कि, चिन्ता नगर। ये उल्का र अचम्म होइन, अहिले यहाँ गीत चाहिँ कसले गाउने हो नानी? म गाउँछु हजुरबा। ए आमै, मेरो नातिले पो गाउने रहेछ, आऊ बाबा आऊ यहाँ आऊ, यता पनि बस बाबु एकछिन। एकदम राम्रोसित कोइलीले पनि ईर्ष्या गर्ने गरी गाइदियो गाइदियो ल गाइदियो बाबु, मेरो यति सानो नातिले गाउँछु भनेपछि अब के चाहियो, के चाहियो हामीलाई, ल गाइदियो बाबु गाइदियौ गाइदियौ। हाम्रो भाइले गीत गाउने रहेछ, म पनि भाइसँग बस्छु है बुवा आमा। ल भाइ ल ल जाम बाबु हिँड हामी। मलाई भने बाको यादले मुटु खाएको छ, आमा मुटु खाएको छ। दसैँ पनि नजिक नजिक आइरहेको छ, मलाई भने बाको यादले मुटु खाएको छ, आमा मुटु खाएको छ। आँसुले पराइली भिजायो, बाबाको यादले मेरो मुटु भिजायो, आँसुले सिरानी भिजायो, बाबाको यादले मेरो मुटु भिजायो, आमा मुटु भिजायो। यो आमा बाको याद आउनु राम्रो कुरो हो बाबु, गर्लफ्रेन्ड बोयफ्रेन्डको आउनु भन्दा भन्नु। हामीले हाम्रो नातिलाई त आमा बुवा सबैको माया दिएको जस्तो लाग्छ, उसलाई त बाउकै याद आएको रहेछ,
बाउ भने बाउै हो जस्तो भए पनि होइन त अब बाउ गर्लफ्रेन्डको याद आउनु भन्दा बाउको याद आउनु त राम्रो कुरो हो नि गर्लफ्रेन्डको याद आउने बेलै भएको छैन नि त के को गर्लफ्रेन्डको याद आउनु हे तिमी एक्लै रुँदाखेरि मेरो मन नि रुन्छ हामीलाई त पापी चाडबाड नआए नि हुन्छ बाबु नआए नि हुन्छ Oh.
गरे मैले तिमलाई खुसी दिनी तिम्रो के दोष छ र बाबु मै हुँ अभागिनी बाबु मै हुँ अभागिनी धेरै कोसिस गरे मैले तिमलाई खुसी दिनी तिम्रो के दोष छ र बाबु मै हुँ अभागिनी आँसुले परेली भिजायो नसोधन मेरो बाबु मुटु भिजायो आँसुले परेली भिजायो नसोधन मेरो बाबु मुटु भिजायो बाबु मुटु भिजायो बरु एक छाक खाऊ भने नि एकै छाक खान्थे मेरो बाबा आको भए अंगालोमा जान्थे आमा अंगालोमा जान्थे अरु एसा खाउ भने नि एकै साक खान्थे मेरो बाबा आको भए अंगालोमा जान्थे आमा अंगालोमा जान्थे आँसुले परेली भिजायो बाबाको यादले मेरो मुटु भिजायो समाजले हेप्न थाले भन्दै यस्तै जाबा तिमी काखमा आए देखि बेपत्ता छन् बाबा बाबु बेपत्ता छन् बाबा गाउँ समाजले हेप्न थाले भन्दै यस्तै जाबा तिमी काखमा आए देखि बेपत्ता छन् बाबा आँसुले परेली भिजायो नसोधन मजै गोरा थिए कि थिए बाबा काले आमा थिए बाबा काले आलै कति माया गर्थे भन्नु मेरा बाले मजै गोरा थिए कि थिए बाबा काले आमा थिए कि थिए आँसुले परेली भिजायो बाबाको यादले मेरो मुटु भिजायो साँच्चै माया भएको भए आउँथे होला न भेट्न तिम्रो मुहार हेर्दै बसु उनको झल्को मेट्न बाबु उनको झल्को मेट्न साँच्चै माया भएको भए आउँथे होला न भेट्न तिम्रो मुहार हेर्दै बसु उनको झल्को मेट्न आँसुले परेली भिजायो नसोधन बुहारीको गीतले हाम्रो पनि मुटु भिजायो पहिलाको बिर्सेको यादहरूलाई दिलाइदिएनाले छोराहरूले पनि अब आमालाई वृद्ध आश्रममा लखेटेको त्यस्तो छ जियोस् यो आमा छोरा छोरा बाबुको प्रेम चाहिँ युगौँ युगसम्म रहोस् अमर रहोस् यही कामना गरौँ अब अगाडि बढौँ बाबु भेरी गुड बाबा घरमा नआउनुको अर्कै कारण छ र किन होला हाम्रो बाबा नफर्किने घर आमा नफर्किने घर बाबा घरमा नआउनुको अर्कै कारण छ र किन होला हाम्रो बाबा नफर्किने घर आमा नफर्किने घर आँसुले परेली भिजायो बाबाको
छोडेर गए देखि आका छैनन् फर्की कि त कोइको बन्धनमा छन् कि त ल्याए अर्की बाबु कि त ल्याए अर्की घर छोडेर गए देखि आका छैनन् फर्की कि त कोइको बन्धनमा छन् कि त ल्याए अर्की आँसुले परेली भिजायो नसोधन मेरो बाबु मुटु भिजायो आँसुले परेली भिजायो नसोधन मेरो बाबु मुटु भिजायो बाबु मुटु भिजायो यो उल्कार अचम्म हाम्रो नातिले कति मिठो गीत गाएको हाम्रो नातिको आवाज हामी अलि नजिकबाट सुन्न चाहन्छौँ आऊ नाति आऊ यहाँ बसेर गीत गाऊ ल अब मेरो नातिले बुहारीले एकदम भावुक गीत गाइरहेर यहाँ हामीलाई हेर्ने पनि एकदम भावुक भइरहनु भयो होला अब रिफ्रेसमेन्टको लागि मेरी बासे हेरे भइहाल्यो नि होइन त यो उल्काएर अचम्म ल बाबु अगाडि बढौँ गीत गाउँ नाइस टु मिट यु पर चार पर पाँच पर छको कुरो होइन क्या रिफ्रेसमेन्ट पनि त चाहियो नि बुहारी ल बाबु भेरी गुड मैले बढी बोले भए उहाँ हजुरआमाले उठबस गर्नुहुन्छ है रुनुहुन्न मेरी आमा मुटु बनाम दरो कि त बाबा मुस्किलमा छन् खोज्न जानु पर्यो आमा खोज्न जानु पर्यो त्यो बाउ खोज्नुभन्दा अर्कै बाउ खोज्छु भनेर सोच्नुभयो कि त्यसो नगर है बुहारी उहाँ हजुरआमाले माइन्ड गर्नुहुन्छ नाइस टु मिट यु होइन यस्तो सिरियस मुडमा नाति र चाहिँ बुहारीको यस्तो दुःखदायक गीतहरू छ यसमा पनि अब ठट्टा गर्ने जिस्किने होइन मोर्लो लागेर कस्तो त ठट्टा गर्ने पानी लगाएको हो कि होइन मेरो दारी पो फुलिया त तालु पो फुलिया त वास्तवमा हिसाब गर्ने उमेर नगरिकन दारी फुल्दैन उमेर नगरिकन तालु पनि खोल्दैन यो गर्मी भावेला त यो हजुरआमाले यो दिया पनि आइसक्रिम दिया जस्तो लाग्ने रहेछ मैले क्वाप्पो खाउँला रोक्नुहोस् है बहिनी हे के उपाय भेटला भनी थिए चौकी गाकी खोज्न सोध्न आफन्तीमा छैन कतै बाँकी छैन कतै बाँकी के उपाय आउला भनी थिए चौकी गाकी सोध्न खोज्न आफन्तमा छैन कतै बाँकी बाबु छैन कतै बाँकी आँसु पत्रिकामा फोटो छाप्दिम गएर सहरतिर आमा गएर सहरतिर भेटिन्छन् कि बाबा तिमीले नगर नपिर पत्रिकामा फोटो छाप्दिम गएर सहरतिर आमा गएर सहरतिर आँसुले परेली भिजायो बाबाको यादले मेरो मुटु भिजायो बाबाको
मलाई पनि भेट्ने आशा लाउनी कहिले कहीं तो लग्छ उनलाई मनै छैन आउनी बाबु मनै छैन आउनी तिमलाई जस्तै मलाई पनि भेट्ने आशा लाउनी कहिले कहीं तो लग्छ उनलाई मनै छैन आउनी आँसुले पारेली भिजायो नसोधना मेरो बाबु मुटु भिजायो आँसुले पारेली भिजायो नसोधना मेरो बाबु मुटु भिजायो बाबु मुटु भिजायो छोराको हामीले चाहिँ अलिकता छोरालाई बिर्सेर नातिको अनुहार हेरेर बाँचिराखेका थियौँ त्यो पनि अहिले यिनीहरूले कोट्याएर ताजा बनाइदिए अब छोरो आउँदैन के गर्नु कस्तो पिर पर्छ भने यस्तो गीत नगाऊ न तिमीहरूले अलि हाँसी खुसी रमाइलो गीत गाऊ न खुसी त लागेको थियो गीत गाएको तर के गर्नु साह्रै छोराको याद आयो होइन कहिलेकाहीँ पिरलाई पोख्दाखेरि पनि मन हलुको हुन्छ तर हामीले चिन्ता गर्नु हुँदैन कि चिन्ताले मान्छेलाई चित्तामा पुर्याउँछ त्यसले गर्दाखेरि अब हाम्रो मात्रै छोरो हराएको होइन धेरैको छोराहरू हराएका छन् धेरैका छोरीहरू हराएको छन् तर हामी आशावादी हुनुपर्छ नाति चिन्ता नगर तिम्रो बाउ तिम्रो श्रीमान हाम्रो छोरो आउँछ सुनौलो बिहानी लिएर आउँछ होइन त हामी आशावादी बन्नुपर्छ यही दसैँमै हामीहरूको आशीर्वाद दिनु है आमा टिका लगाइदेऊ मलाई आशीर्वाद देऊ भनेर आउँछ हेरेर भन्दै छोरो आइपुग्नु भयो नि त म त दक्षिण कालीमा लगेर बोको चढाउँथेँ राम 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 छोरो हाम्रो आउने दक्षिण काली मातालाई बोको किन चढाउने फुल अक्षता चढाउने होइन दक्षिण काली मातालाई धेरै धेरै धन्यवाद अहिले देउताले पनि भोग खान छोडिसक्यो क्या आस्था नि मेरो आस्था तपाईँ पो चित्त बुझाउनु सक्नुहुन्छ त आमाको मन कहाँ चित्त बुझ्छ त के तपाईँ यसरी ठट्टा गर्नुहुन्छ हाँस्नुहुन्छ बिर्सिनुहुन्छ होइन के मनलाई बुझ आशावादी भएर हुनुपर्छ हो कि होइन पान्ने होइन कहाँ देखाउँ र कहाँ भेटौँ भन्ने मनमा बाँच मेरो बाबा फर्किआउने मनमा सलाछ आमा मनमा सलाछ Bye.
सायद तिमी नभएको भाउनी थिइन जिउँदो बाबु हुने थिइन जिउँदो तिम्रा बाबा डाँडा भई रङ गएर सिन्दो सायद तिमी नभएको भाउनी थिइन जिउँदो आँसुले पारे लिभि जायो नासो धना मेरो बाबु मुटु बिजायो आँसुले पारे लिभि जायो नासो धना मेरो बाबु मुटु बिजायो आँसुले पारे लिभि जायो बाबाको यादले मेरो मुटु बिजायो आँसुले पारे लिभि जायो नासो धना मेरो बाबु मुटु बिजायो बाबाको यादले मेरो मुटु बिजायो नासो धना मेरो बाबु मुटु बिजायो हेर बुहारी यसरी पिर गर्नु हुँदैन हाम्रो पनि त छोरो हो नि हामीले कति गरेर चित्त बुझाछौँ तिम्रो र बाबुको मुख हेरेर हामी बाँचिराखेका छौँ होइन भने हामी पनि के भइसक्थ्यौँ होला यस्तो गीत त गाओ है अब हाम्रो परिवार खुसी भएर बाँच्नुपर्छ आए आउँछ नआए अब के गर्नु त कसैले केही भने होइन अब आफै निस्केर गएको हो तर चित्त नदुखाओ पेट नगर तिमीहरूको लागि हामी छौँ हाम्रो लागि तिमीहरू छौ यस्तो गीत नगाऊ नाति अब बोल्न सक्दिनँ के मलाई पनि त तिमीहरूको गीतले कस्तो गाह्रो बनाएको छ चिन्ता नगर गीत चिन्ता नगर अब हजुरआमा पनि चिन्ता नगर बुहारी पनि चिन्ता नगर नाति पनि चिन्ता नगर है अब यस्तै हो आउँछ आशावादी बन्नुपर्छ आइहाल्छ नि कहाँ जान्छ र म त कस्तो खुसी भएको थिएँ नातिले गीत गाउँछ भनेर तर नाति र बुहारीको गीत त साह्रै रुवायो रमाइलो गीत गाउला भन्ठानेको यस्तो गीत गाए के गर्नु अब यस्तो गीत नगाओ है तिर्सना म्युजिकको प्रस्तुति तिर्सना रोधी गरेर हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूमा म दोहोरी गायिका रेणुका भट्टराईको तर्फबाट नमस्कार सधैँको बसाइमा जस्तै तिर्सना रोधीघरमा मिठो मिठो दोहोरीहरू लिएर आउने तयारीका साथ हामी उपस्थित भइसकेका छौँ र एउटा खुसीको कुरा पनि छ तिर्सना रोधीघर अहिले आफ्नै भवनमा आफ्नै स्टुडियोमा सुटिङ गर्ने गरेका छौँ हामीले अबको प्रत्येक एपिसोडहरू आफ्नै स्टुडियोबाट आउनेछ र आजको बसाइमा हामीसँग को हुनुहुन्छ भनेर हजुरलाई आजको हाइलाइट हेरेर थाहा पाइसक्नु भएको छ हजुरहरूले अत्यन्तै रुचाउनु भएको हजुरले मेरी बास्तुमा पनि देखिराख्नु भएको छ हामी त झन् गाउँको टिभीमा लुकेर हेर्न जान्थ्यौँ अरूको घरमा सुरवीर पण्डित दारीबा उहाँलाई स्वागत गर्न चाहन्छु त्यसै गरी अभिनयमा उत्तिकै माहिर देखिहाल्नुभयो हजुरले उहाँले हामी सबैलाई भावुक बनाइदिनु भएको छ आफू पनि रुनुभयो हामीलाई पनि रुवाउनु भएको छ रमा थापाले आमा उहाँलाई पनि स्वागत गर्न चाहन्छु र आजको बसाइमा गायक गायिकाको भूमिकामा को हुनुहुन्थ्यो भनेर पनि हजुरले देखिसक्नु भएको छ हजुरले अत्यन्तै रुचाउनु भयो कि लोकप्रिय गायिका लाइभ दोहोरीकी रानी प्रिय अस्मिता डल्लाकोटीज्यू उहाँलाई पनि स्वागत गर्न चाहन्छु र त्यसै गरी अस्मिताज्यूसँग दोहोरीमा घम्सा घम्सी गर्नको लागि आज हाम्रो सानो भाइ मिराज बोहरा जसले अत्यन्तै मिठो गीत गाएका छन् आज यति सानो भएर पनि यस्तो गीत गाउँछन् भनेर मैले सोचेको चाहिँ थिइनँ एकदमै मिठो गीत गाउने भाइ मिराज बोहरालाई पनि स्वागत गर्न चाहन्छु भाइले भविष्यमा अझै मिठो मिठो गीतहरू गाउनेछन् भन्ने हामी पूर्ण आशा बोकेका छौँ हजुरहरूले सुनिसक्नु भएको छ आजको भाका रहेको थियो ए मेरो बाबु जुन गीतमा लय शब्द गर्नुभएको छ बाबुराम बोहरा त्यसै गरी स्वर रहेको छ मिराज बोहरा बाबु आफ्नै र सुनिता बुढा छेत्री उहाँहरू दुवैजनालाई सम्मान व्यक्त गर्दै आजको भाका कस्तो लाग्यो हजुरहरूलाई आजको दोहोरी जस्ताको तस्तै प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा छोड्न नबिर्सिनु होला भन्दै यो बसाइबाट बिदा हुन चाहन्छु नमस्ते